जय मसीह तपाईँहरू सबजनाले स्वागत छ। हामी आजको यस बाइबल अध्ययनमा हामी भजन सङ्ग्रह भजन 46 हामी अध्ययन गर्नेछौँ। एकदेखि लिएर 11 पदसम्म छ। तपाईँहरूसँग बाइबल छ भने चाहिँ तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। यहाँ शीर्षकमा यसरी लेखिएको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति भनेर लेखिएको छ। सङ्गीत निर्देशकको निम्ति अलामोत नामक कोरा वंशीको भजन भनेको छ। यहाँ एकमा यसरी लेखिएको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उत्तल पुत्तल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस्, र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। सेला। एउटा नदी छ जसका प्रभावले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन, झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाह छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। सेला। आठ पदमा यसरी लेखिएको छ, आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ, उहाँले धानु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले ढाडहरूलाई आगोले भस्म पार्नुहुन्छ। दसमा, शान्त हौ र म परमेश्वर हुनुहुन्छ भनी जान, परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। अन्तिम पद, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। बाइबल पढमा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरू कतिजनाले चाहिँ यो एउटा गीत सुन्नु भएको छ कि छैन, भजन प्रणय खलिङज्यूले लेख्नु भएको हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। शान्त हौ र म परमेश्वर हो भनी जान भन्ने एउटा भजन छ, उहाँले लेख्नु भएको मलाई याद आयो। सायद उहाँले यहाँबाट लेख्नु भएको हो वा थाहा छैन, तर तपाईँले बाइबल पढ्नुभयो भने चाहिँ धेरै कुराहरू थाहा पाउनुहुनेछ। म त्यही उत्साह गर्न चाहन्छु, तपाईँहरू आफ्नो जीवनमा पनि दैनिक जीवनमा तपाईँहरू सबैजनाले बाइबल पढ्न सक्नुहुनेछ। दिनको एउटा अध्याय भए पनि तपाईँले पढ्नुहोस्, यही नै भन्न चाहन्छु। यो रातिको समय छ, नोइजहरू छ, सो नोइजहरू मेरो भिडियोमा भयो भने चाहिँ कृपया माफ गरिदिनु होला। रोडको छेउमै भएको कारणले गर्दा कहिलेकाहीँ त्यो अवसले गर्दा पनि मैले भिडियो रेकर्ड गर्न सक्दिनँ, त्यसलाई चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। आउनुहोस् हामी यो भिडियोलाई हामी अन्त गर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।